हजुर यहाँ के गर्नुहुन्थ्यो? मेरो यहाँ होलसेल थियो ठुलो। हजुर केको होलसेल? खाद्यान्न भयो। यहाँ कतिवटा घर थियो यो चिउरी खर्काको यो बाटोभन्दा मुनि अथवा बाटोसँगै जोडिएको क्षेत्रमा? यहाँ घर थियो, त्यहाँ दुई घर, यो तिन घर, मेरो चार घर, पुवा चार घर, आठ घर, त्यहाँ दुई घर, दुई चार चार थियो, यो भने यहाँ दुई भने यो त्यहाँ दुई चार चार आठवटा चाहिँ छैन। बिचमा घर त बगाइरहेको छ नि, ऊ वहाँ पर छ नि त, पर छ नि, बिचमा घर ल बगाएकै हो, अहिले बगाएको त हो नि, यो अब के घरबाट छ त। अनि कति जतिको क्षति भयो हजुरको? मेरो त भयो 17-18 लाखको क्षति भयो। मेरो त घर घर मेरो त भनेको त्यो खाद्यान्न व्यापार गर्दाखेरि। अब आफै होलसेल खाद्यान्न व्यापारी हुनुहुन्थ्यो, अब अहिले आफै राहत थाप्नुपर्ने स्थितिमा पुग्नु अनि यो एरियाबाट यो जस्तो पारिपट्टि चाहिँ ओडारे भन्छ होइन, ओडारे गाउँ, त्यो झोलुङ्गे पुल पनि थियो होइन, यो सूर्यघरको चाचे यसको नाम छ है, यो पुल यो ओडारे त्यो हो भने यो चाचे खतम कति चाचे भनेदेखि चाचेको तामाङ गाउँ छ घर, तामाङ गाउँ दुई तिन चार पाँच घर, तामाङ गाउँ अनि 52 गाउँ दुई तिन चार पाँच दसवटा। अब यहाँका मान्छेहरू चाहिँ अर्काको खेती कमाई गरेर कुद बुझाएर अधियाँ गरेर खाने मान्छेहरू होइन, विशेष गरेर अब मगर समुदायका मान्छेहरूको बाहुल्य थियो होइन यो क्षेत्रमा, अब उनीहरूको चाहिँ के गरेर जीवन त्यो जीविकोपार्जन होला अथवा उनीहरूको जीवनयापन कसरी हुन्छ त? अब कसरी हुने अब जीविकापार्जन कसरी हुने अब भनौँ, त्यो साउको जग्गा अब यही पनि साउकै हो, यो हाम्रो होइन, किनभने हाम्रो त अहिले यो साधारण जग्गा साउले दिएर सरकारले किनिदिएर 2 लाख पैसा साउले दिने दिएर अनि त्यहाँबाट भने मलाई हाम्रो लालपुर चाहिँ अब दिनेवाला थियो अनि हामीले पैसा झिकेर दिनुपर्ने हो साउलाई, अनि हामीले चाहिँ साधारण जग्गा लालपुर पाउने अब अघि त्यही दिनमा हामीले पैसा निकाल्ने दिनमै अब 1 गते अब यो घटना घटेको न पैसा न भनेको लालपुर आउने एक दिनमै खोलाले खेत खाइदियो, घर पनि खाइदियो, खेत पनि खाइदियो, खेत पनि खाइदियो, अब भने सबै कुरा जति जोडिया दुखसुखले जोडिया समाजहरू गए भने यहाँहरू सडकमा आइपुग्नु, भिखारी भिखारी पार्दैन, अब भिखारीमा राख्नु पर्यो नि, पत्रकार त्यसरी निकाल्छ, भिखारीमा यो अन्त अब जग्गा पनि छैन, घर पनि छैन, धर्म अलिअलि भएको पनि छैन, अनि भिखारी है अब रापमा आएर खानु नि, अब नै राप पनि यस्तो छ, अब राप त बिहा छ भने त अब नचाहिएले राप लैरहेको छ, हाम्रै रापै भोक कता हो, कता अब एउटा बत्ती छैन हाम्रै, अब भने अब सोलर आउँदो रहेछ, अब कता कता लाने हो, कता कता लाने, अब यस्तो राजनीति पार्टी हो कि जबरजस्ती गाउँले, अब केही नहुने क्षति नहुने राप भरभरि छ, अब हामीले त राप त पाएको छ, त्यो खान पाएको छ, अब अलिअलि अब यो हेलम्बु क्षेत्रमा चाहिँ विकासको अलिअलि फड्को मार्दै थियो, मेलम्ची खानेपानी परियोजनाका कारणले पनि भनौँ अथवा यही क्षेत्रको पनि एउटा पर्यटकीय स्थल भएको छ, अब यो त सबै बगरमा परिणत भयो होइन, अब यो हेलम्बुको कहिले कति वर्ष पछाडि चाहिँ यो विकास होला अथवा चाहिँ अब यो पूर्ववत अवस्थामा फर्केला, यसो कहिले अनुमान गर्न सकिन्छ? कहिले गर्छ अब हामी त अब मरिरहेको भइसक्यो, अब सदर पुगे मान्छे अब त लाग्ला नि, अब 10-20 पहिला अब यो भएको क्षति भइकन क्षति भएको र फेरि यसै पहिलाको जस्तै हुनुलाई त अझ लाग्ला नि, अब फेरि 10-15 वर्ष त लाग्यो, अब मान्छेलाई बाँच्नै गाह्रो परेको छ यहाँ, अब कसरी पार्जन होला भन्ने कुरो पनि एउटा ऊ छ, यहाँ परेन एउटा किनभने मानवी दुःख चाहिँ घरमा चाहिँ नपरे मात्र हो, धनको घरमा त सबैको नि। अब अहिले यहाँका चाहिँ चिउरी खर्कामाथि खोलो हिँड्ने स्थिति भने खोलो हिँड्ने चिउरी खर्का खोलो हिँड्ने भन्ने त्यही पारिपट्टि ओडारेका मान्छेहरू कसरी आवाजावत गरिराखेका छन्? ओडारे मान्छेको यहाँ अब अहिले त्यहाँका मान्छेहरू कसरी आवाजावत गर्छन्? के नाम हजुरको? मिना थापा हो। बाढी आउँदा त्यो दिन कहाँ हुनुहुन्थ्यो हजुर? हामी त बेलुका साँझमा त घरमै थियो, तर घरमा
हिँड्दाखेरि अब भागा भाग गर्नु पर्यो के गर्ने के होस् अब मान्छेको ज्यान चाहिँ बच्यो होइन अब सामान एउटा के रहेन लगभग केही नभए पनि हाम्रो त अब पसलको सामान लगभग तिस लाखको जति सामान थियो होला केही पनि बसेन हजुर बुवा हुनुहुन्छ उहाँ म बुहारी उहाँ छोरी जेठी छोरी मेरो के गर्नु अब जस्तै भए पनि अब माया मार्नु पनि के भन्नु यस्तो पीडित त अब के चाहिँ भन्नु खोइ जस्तै भए पनि अब पीडितै पीडित सबजना एउटा मात्रै होइन लास्टै दुःखमा पऱ्यो नि के गर्ने अब यस्तो अलिअलि दुःख गरेर हुन्छ कि सुख गरेर हुन्छ खोला चाहिँ कहाँनिर थियो पहिला खोलो कहाँनिरबाट बग्थ्यो पहिला खोला उयो यतापट्टि खिच्छ गरे हुन्थ्यो तर त्यो ढुङ्गा छ नि ठाडो ढुङ्गा त्यो ठाडो ढुङ्गाभन्दा अलिक उतिपट्टि गहिरोमा थियो नि त होला भुइँतले एक तले घर तर वरिपरि यो खेत चाहिँ कसको थियो पहिला यो खेत साउको थियो यो कुन साउ हो यो नाम थाहा छ हजुरले ए सोङनुरुबु सोनरुपु शेर्पा ए उहाँहरूको यो सबै उहाँहरूकै हो कति वर्ष भयो यहाँ बस्नु भएको भयो निकै थियो भुइँचालो बसेको पहिला कहाँ थियो माथि खर्कमा बस्नुहुन्थ्यो भूकम्पले विस्थापित गर्यो अब बाढीले त उठी बास्ने लगाइदियो होइन हजुर तिरपल हालेर पहिले त्यो भूकम्पमा आएको रात अब तिरपल हालेको पानी चुस्छ मुनिबाट चिसो लाग्छ अनि खाने बस्ने सुविधा कस्तो छ के राहत पाउनु भएको छ राहत त मैले त खोइ मलाई त त्यो पनि ज्ञान छैन गुरुमा दौँ भन्ने अब त्यो ठाउँ छ भएन अनि हामी छुट्टै बसेको छुट्टै बस्दाखेरि हामीलाई रात पनि दिएको छैन के पनि दिएको छैन खोइ माथि जाउँ भएको अब उता पाहाडतिर छ भने कहिले ल्याउनु हो के गर्ने हो थाहा छैन अनि तपाईँहरू अर्काको जग्गामा बस्नुहुन्थ्यो यहाँ अर्काको यहाँ यो स्याहारपकै जग्गा हो सबै हाम्रो होइन तपाईँहरू यहाँ अरियामा बस्नुहुन्थ्यो कति वर्षको कति कुद बुझाउनु पर्छ कुद त खोइ कति जम्मा गरेर सबै गरेर तिन मोरी भने कति बुझाउँथ्यो अब अहिले त कुद बुझाउने खेत पनि छैन घर पनि छैन घर पनि छैन भनौँ अब यही पनि उहाँ पहिरोले जेटी छ अब त्यहाँ किन्यो भने त सबै माथिल्लो घरसम्म गइहाल्छ बिहानै उठेर आउने गरेको छ अब कुखुराहरू उसै छोपिरहेको छ त्यसलाई नि यसो खानु दिनु पऱ्यो यदि मकै यसो उँदो पनि बाँदरले एउटा केही राख्छ अनि यहाँ यदि मकै पनि खाइदिएर हुन त अनि पिरिरहेको हो अरू त के छ यहाँ अब नदीले खाना लागेको छ बाँदरलाई कति झेल जोगाउनुहुन्छ त हुन्छ भयो नि यसो छिटो भने पोलेर खानु त हुन्थ्यो के नाम हजुरको मेरो लेख्छ हजुर मगर थापा ए कति वर्ष भयो यहाँ बस्नुभएको यहाँ बसेको त्यही यो भैँचालो पछि अगाडि अब अहिले यो बाटीले लान मात्रै बाँकी छ होइन त्यति नै भनौँ अब अनि तल पनि यो पल्लो खोलोको नाम के हो यो त्यसको नाउँ घट्यो होला चुमा खोला घट्यो होला पल्लो काती होला ए यो ठुलो खोला हेलुङ खोला अब अहिले यहाँ यो क्षेत्रमा कतिवटा घरहरू थिए कतिवटा घरहरू थिए यहाँ टन्नै थिए होइन घरहरू यहाँ टन्नै थियो अठार धुरी थियो अहिले एउटा केही छैन नाम निशान छैन त्यतातिर सबै लो पसलो यो चाहिँ त्यो एउटा तिनवटा घर छ यो मेरो एउटा मेरो छोराबारीको अनि यहाँ भाइको पसल थापे त्यो तिनवटा छ भन्ने साइन मतलब त्यो पनि कुरो छ यो तपाईँहरू अदियामा होइन अर्काको कुदमा अर्काको जग्गा बस्छ साउको अब के खाने अब सरकारले सहयोग गरेन भने त फेरि हातमुख जोड्न नै समस्या होला नि अब खेती गर्थ्यौँ हामी अब किसानै दुःख भए मान्छे अब दुःखहरू भारी तारी गर्थ्यौँ अब यसो चाहिँ हलो जोत्ने अनि किसान काम गरेर गर्थ्यौँ अनि खेती छैन खेती छ माथि भजेले गर्दा सहम बाँचे बाँच्यो पहिला भूकम्पले भूकम्पले विस्थापित बनायो अहिले अहिले कमलहरू छोड्यो बिल्कुल जम्मै रुख र कुरो छ